भएको यसरी कहिले हेर्न नपाए जसरी ल कहिले हेर्न पाएको छु र तिमीलाई आज त हो नि दर्शन पाएको अनि यसरी खाउन चाहिँ गरी हेर्नुपर्छ त हेर हेर यति पनि नबुझे कि मनभरि सङ्गालेको माया पोख्न खोजेको नि छी कस्तो कुरा गर्नुभएको मलाई त लाज लाग्छ क्या के को लाज कसले देख्छ र यहाँ कुरै त्यस्तो गर्नुहुन्छ अनि लाज लाग्दैन त ल माया गर्दा पनि लजाउने हो भने यो संसार कसरी चल्छ त कुन्नी मलाई के थाहा हेर मिठो म तिमीलाई माया गर्छु अनि तिमी पनि मलाई माया गर्छौ यति कुरा त थाहा होला नि तिमीलाई यस्तो कुरा पनि भनिरहनु पर्छ त अनि नभनेर के मनमै गाँठो पारेर राख्नु खै मलाई त भन्नै आउँदैन तिम्रो मुखले नभनेर के भयो त तिम्रा यी आँखाहरूले सबै कुरा भनिसके छि तपाईँ त कस्तो लाज नभएको मान्छे कस्तो गहिरो कुरा गर्नुहुन्छ के रे मेरो कुरा गहिरो रे मेरा कुरा भन्दा तिम्रा यी नयनहरू झन् गहिरा छन् अब मैले के गर्ने नि कुन्नी त के गर्ने आफै जान्नु नि मिठो एउटा कुरा सोध्छु नठाटिकन भनला के तिमीलाई मेरो माया कति लाग्छ यति हो र साँच्चै भने कि तिमीले किन मेरो कुरामा विश्वास लागेन र तपाईँलाई विश्वास नगर्ने त्यो पनि तिमीमाथि यस्तो भुल त म भुलेर पनि गर्दिनँ मिठो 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 ए सन्ते ए सन्ते सन्ते मिठो मिठो के रे मिठु रे म त मिठुको बुवा हो नि बजिया ए गाँठे अँ त्यही त मिठुको बुवा आउनु भएछ भनेको क्या हो सन्ते तँलाई सन्चो छ नि कसो हो होइन होइन काका त्यस्तो केही पनि भएको छैन हेर्नुहोस् न हिजो पर त्यो जिते दाइकोमा गएको उहाँको जानको प्रतङ्ग साङ्गे रहेछ भजन कीर्तन साह्रै रमाइलो थियो मलाई त फर्कन पनि दिएनन् रातै छरङ्गै पार्यो अब आज पसलमा ग्राहक पनि त्यति आएनन् अब एक्लै कुर्सीमा बसेर टोलाएर बसेको त हिजोको बासी निन्द्राले झपक्कै छोपेछ भने काका काका बरु यतै कुर्सीमा आएर बस्नुहोस् न होइन होइन ठिकै छ म गइहाल्छु होइन काकाले सायद ढारेकै गर्नुभयो जस्तो छ आउनुहोस् न यतै चिया पिएर जानु होला नि होइन सन्ते ठिकै छ चिया सिया म खान्न घरमा क्या सकिया छ बजार पनि सर्टेज छ भन्छन् यसो के कसो छ भनेर म अहिले निस्किएको दिउँसै निन्द्राइमा छटपट आउँदै गरेको देखेँ यसो घाँटीमा सास अड्क्यो कि भनेर बोलाएको ओहो काका तारैको साइड गर्नु हो कि कसो यतै बजारतिर जाउँ कि भनेर हिँडेको आउनुहोस् न काका म पुर्याइदिन्छु हो त ल ठिक छ ए सन्ते ल म हिँडेँ है बरु ए सन्ते अलि चनाको बर बस है बासी निन्द्राले झुलमुलेर बसेको बेला चोर डागाले सुवा पार्ल नै गाँठे ओहो यो भिकी मोराको भटभटाइले त कहिले छोरीलाई दौडाउँछ कहिले बाउलाई दौडाउँछ होइन यसको आफ्नो कामै रहेनछ कि क्या हो हुन त
यो बच्चाले यो सब मिठोकै लागि च्याखे थाप्न खोजेको हो। मैले पनि बुझेको छु नि छन त शान्ति दाई। मिठो के भो शान्ति दाई, अलिङ्गाले टोके झै गर्नु भो नि त। केही होइन मिठो, बरु तिमीलाई एउटा कुरा सोधौँ है। के हो र शान्ति दाई, सोध्नुहोस् न। मिठो, तिमीलाई सपनामा कतिको विश्वास लाग्छ? लाग्दैन, मलाई सपनाको कति पनि विश्वास लाग्दैन। ए त्यसो भए त भइगयो। किन र शान्ति दाई, भन्नुहोस् न कस्तो सपना देख्नु भयो तपाईँले? मैले एउटा साह्रै सुन्दर सपना देखेँ। त्यो सपना मेरो मनले चाहेको जस्तै थियो। यसले के सङ्केत दिन खोजेको कुन्नी? तपाईँले यो सपना कहिले देख्नुभयो? अघि अघि भर्खरसम्म देख्दै थिएँ। दिउँसै? अँ। त्यसो भए त्यो सपनाले निराशा भन्दा अरू केही दिँदैन। होइन, तिमीहरू पछाडिबाट हाम्रो कुरा सुनिरहेका थियौ कि क्या हो? के को पछाडि, हामी त अगाडि नै छौँ नि सन्ते बा, मतलब दाई। अनि ए रमेश, तँलाई कसरी थाहा भयो मेरो सपनाको फल? बडो जान्ने पढ्ने जस्तो वाक्क बोल्दै थिइस् त। वाह, क्या सिन छ है। यति जब कुराको लागि पनि जान्ने पण्डितको के खाँचो। भन्छन् नि दिउँसै देखेको सपना पुरा हुँदैन भनेर। हो र, त्यसो भए मेरो सपनाको कुनै अर्थ छैन त? कुनै अर्थ छैन हो त नि शान्त दाई, दिउँसोको सपनाको कुनै अर्थ हुँदैन क्या? ए हो र, ओहो मैले त भुसुक्क बिर्सेछु। बस न मिठो, एकैटा हो, तिमीहरू पनि बस न, यता बेन छँदैछ। होइन होइन सन्ते दाई, म त अर्कै कामले आएँ कि, तपाईँको सपनाले मलाई यही भुलाइदियो। ओहो, यो सपनाले पनि गर्नु गरे। ए मिठो, भन त कति कामले आएकी थियो? मिठोको कुरा मात्रै सुन्ने हो कि यसो चियाको पनि व्यवस्था गर्ने? सन्ते दाई, चिया बनाउनुहोस् न। मिठो भन त, घरमा ग्यास सिद्धेछ, मती तेल पाइन्छ कि भनेर राखेँ म त। ओहो हो त नि है, मती तेल त म कहाँ पनि हिजै सकेको थियो। आज बिहानै ट्याङ्करले ल्याउँछु भनेको थियो, ल्याउँदै होला नि। बरु मिठो, तिमी चिया पिएर बस्दै गर, म सोधखोज गरौँला नि। मिठुलाई एक ट्याङ्कर तेल पुरै चाहिएको त पक्कै होइन होला, थोरै थोरैले काम चल्छ भने हामीले पनि त सहयोग गरौँला नि। ओहो, यो बच्चा त यहाँ पनि तेर्सिन आइपुग्यो बा। होइन है रमेश, अब हुँदा हुँदा मट्टी तेल डेलिभरी सर्भिसको पनि बिजनेस गर्न थालिस् कि क्या हो? के गर्ने सन्ते दाई, तपाईँको जस्तो हाम्रो पनि घरमा ट्याङ्करले मट्टी तेल लगिदिँदैन, त्यसैले यसो बजारसम्म गएर मट्टी तेलको जोख गरेर आएको नि। अब 2 ग्यालन ल्याएको रहेछ क्या रे, अब 1 ग्यालन मिठुलाई पनि दिएन त। होइन होइन, पर्दैन, एकछिनपछि आइपुग्छ भनेको होइन र शान्ति दाई। हेर हेर मिठुको बुद्धि, अब रमेश सहयोग गर्न तयार छ भनेदेखि लैजान त, के फरक पर्छ र, जब 1 ग्यालन मट्टी तेल त हो नि। हो त नि मिठु, लैजाऊ लैजाऊ, रमेश जस्तो सहयोगी मान्छेले भनेपछि त भइहाल्यो नि त। हेर हेर, यसो कुरामा कुरा मिलाउन मात्र के लागेको थिएँ, उपिया खनिएजै खनिन्छन् बा। होस्, उहाँ घरमा नि खाँचै होला, बुढ एकछिन पर्खौला नि। किन भोबो घरमा छ, त्यस्तो खाँचो छैन, लैजाऊ लैजाऊ मिठु। के लैजा लैजा मात्र भनेको, टक्क ग्यालिन उचालेर मिठुको हातमा दे न। दिँदै त छु नि, तस्सिलीले सिकाउनु पर्छ र। लौ मिठु लैजाऊ, ट्याङ्करलाई पर्खिने काम मै गरौँला। ओहो रमेश दाई, यस्तो दुःख, बरु रमेश दाई यो तेलको पैसा कति पऱ्यो नि? हेर मिठु, म सहयोग गर्न रुचाउने मान्छे हो, बाटो ढुकेर व्यापार गर्न पल्किएको मान्छे होइन म, अनि फेरि
त्यो भावना भन्दा पैसा ठुलो हुँदैन क्या। यो तेल लैजाऊ मिठो, पैसा सैसा पर्दैन। वाह क्या सिन छ हैन, सहयोगी भावना भनेको त यस्तो पो हुनुपर्छ। रमेश भाइ लिनुहोस् पैसा, तपाईँले पनि त किन्नु पर्यो नि। लो 12 वर्ष रामायण पढायो, सीता कस्की जोई भने जस्तो पर्दैन क्या पैसा। आम्मै त्यसरी कहाँ हुन्छ र, तपाईँले पनि त किन्नु पर्यो नि। लिनुहोस् लिनुहोस् पैसा। पैसाको यसलाई के मतलब, लाउनेको छोरो न पर्यो, त्यही माथि सहयोगी भावना भएको महान मान्छे हो नि यो त। वाह क्या सिन छ है, मान्छेले मान्छे चिन्नु भनेको यही हो। सुनिनौ मिठो, सन्ते दाइले भन्नुभएको कुरा त्यो त मैले बुझेँ रमेश दाइ, तर यो पैसा राख्नुहोस् न। होइन होइन मिठो, पर्दैन भनेको क्या। सन्ते दाइ यो पैसा तपाईँ राख्नुहोस् र ट्याङ्कर आएपछि त्यहीबाट तेल भरेर रमेश दाइलाई दिनु है। विशेष गरी सहयोगको लागि रमेश दाइलाई धन्यवाद। ए साँच्चै तिमीहरूले चिया खाने कुरा गर्दैथ्यौ क्या अरे, होइन चिया बनाऊ त। अब मर्तेल हुनै पर्ने होला, चिया नखाए नुन खाएको कुखुरा जस्तो झोक्रेर बस्ने कुरा भएन क्या रे, कि कसो रमेश। है तेरी जाबो चियाको लागि पनि यत्रो सल्लाह, ए खाऊ न के भयो र। भोलि मैले सोद्धाखेरि यो पाठ खरर बनाउनु पर्छ है। यस सर। ए मिठु। हजुर बाबा। याउ त त्यो पल्लो बजारको धनेश साउलाई मैले भनिसकेको छु, दिदीभाइ भएर त्यो ग्यास सिलिन्डर साग्री लिएर है। हस् बाबा। मिलन मैले भनिदिएको छु यो पाठ तयार हुनुपर्छ नि। ओके सर। मिलन ए मिलन। हजुर दिदी। यता आइज त। कुरा त्यस्तो होइन मिठु, तिमी छोरी मान्छे अप्ठ्यारो पर्ला कि भनेर है छ। सर पनि कस्तो कुरा गर्नुहुन्छ कि, छोरी मान्छेले ग्यास बोक्नुहुन्न र। किन अनुमल्ले कि त्यस्तो केही होइन बाबा, मिलनलाई पर्खिँदै थिएँ अनि मैले सहयोग गर्न खोज्दै थिएँ, तर म सरलाई दुःख नदिउँ कि भनेर। यसमा के को दुःख हुन्छ र, म पनि त यहाँहरूको लागि पराइ होइन क्या रे। अरे यस्तो के भन्नुभएको मास्टर बाबु, तपाईँको कुरा सोर्याना सर्लक्क साइली छ क्या रे। हुन्छ बरु मिठु तिमी मसँग हिँड। हस् एकदमै सर्लक्क साइली छ बाबु मलाई त। अनि बाबुको के छ नि खबर? मेरो खबर के हुन्थ्यो र काका, सबै ठिक छ। आज छुट्टी अफिस छैन, तलतिर गएको थिएँ, फर्कँदा यसो पसौँ भनेर। बरु यहाँ पुरै छटपट चले जस्तो लाग्यो मलाई, मैले पनि केही सहयोग गर्न सक्छु कि। के होइन विवेक दाई, ठाकुर सर र म तल्लो बजारसम्म ग्यास लिन जाने सुर कस्तै थियौँ। टन्टोरपुरे घाममा त ग्यास बोकेर ल्याउन त धेरै गाह्रो हुन्छ, बरु यसो गरौँ न, मेरो पनि तल्लो बजारसम्म जाने काम छ, मसँग जाम हुन्न र। त्यसो भयो विवेक दाईसँग म जान्छु मोटरसाइकलमा सर र। ल ल ठिक छ नि, मिलन र विवेक भएर यो काम गर न त। हेर हेर जहाँ गए पनि यो फिस्टे तगारो बनेर त्यसिन्छ झन् मिठो दाई, सँगै लैजान खोजेको त। विवेक दाई हँ नजाउँ हेर्नुहोस्। हेर कस्तो बेर यहाँ सहयोग गर्न खोजिरहेछु, नभन्नु भनिसकियो, अब नगएर सुखै पाइएन नि। विवेकजी जानी हिन्द बजार कि केही मिलेन? किन केही मिल्नु पर्छ र, सबै ठिकै छ, अब जानी जाउँ। फेरि आउँदै गर्नु होला है। हस् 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 नमस्कार नमस्कार।
ए सन्ते बाजे के रे के रे कुन बच्चाले हो मलाई बाजे भनेर गिज्याको ए गोफले तैले हो अह मैले कहाँ हुनु मसँग त्यत्रो हिम्मत कहाँ छ र होइन है सन्ते दाई मुखमा सुरुप्प सुरुप्प गरेर सुइकाउनु पर्ने चियालाई कपडैभरि हुइकाउनु भयो त त्यस्तो भुइँचालो नै आएको त थिएन के भएको र त्यस्तो एकैछिन बस्दै गर है केटा हो होइन तिमीहरूलाई मेरो चिन्ता कहिलेदेखि लाग्न थाल्यो हँ देखेनौ यी ठिकठाकै त छु नि होइन केही न केही त छ है मान्छे एकातिर मन एकातिर मतलब मन उड्न थाल्यो मन उड्न थाल्यो भने यस्तै हुन्छ भन्थे बुढापाकाहरूले केही भएको छैन क्या बरु सुना तिमीहरूको कस्तो छ केही फेरिएको छैन हिजो अस्ति जस्तो थियो आज पनि त्यस्तै छ होइन होइन मैले त्यसो भन्न खोजेको होइन आजको तिमीहरूको दौडाइ पनि उही चिडियाको पछाडि लाग्नु हो कि बोसो पगाल्न हो भनेर जान्न खोजेको हो क्या वाह क्या सिन छ है नाम लिया त शैतान मेरो मतलब चिडिया हाजिर होइन है सन्ते दाई तपाईँको मुखमा जादु छ कि क्या हो कस्तो बेलामा नाम लिनुभयो के को जादु हुन्थ्यो नि जादु भएको भए यस्तो चाला हुन्थ्यो ए रमेश तैँले देखिस त सँगैको सम पनि हामी जस्तै मेरो मतलब फेरि अर्को भिलेन जन्मे कि क्या हो मुख सम्हालेर बोल है गोफले त्यो ठिक हो त मिठुको भाइलाई ट्युसन पढाउने मास्टर हो तर चालडाल हेर्दा त फेरि अर्को पनि आशिक थपियो जस्तो लाग्यो मलाई त हुन दिएन त यार थियो मेरो के जान्छ र ऊ पनि यो संसारको एउटा स्वतन्त्र प्राणी हो अनि यसमा रिस किन बज्या हो तिमीहरू जस्तो मौकामा चौका हान्न खोज्ने फटा हो र खुब रहे स्वाट पैसा गाउने भइहाल्यो नि तातन छारको हिरो बन्न खोज्दो रहेछ है ऊ हेर न मिठु हाम्रो सन्ते दाई साँच्चीकै दिलदार मान्छे जस्तै देखिनुहुन्छ हो मिठु दिल भएन भने तिल पनि पाइँदैन तर दिल भयो भने चाउचाउ साउचाउ सबै तर यो त सामान्य कुरा हो जे होस् केटाहरूले आफूलाई चिन्न नसके पनि अरूलाई चाहिँ राम्रैसँग चिन्दा रहेछ त्यही भएर त मिठुलाई पैसा तिर्नु पर्दैन भन्ने सल्लाह दिएको त तर पसलमा बेच्न राखिएको सामान यसरी फ्रीमा दिँदा साध्य लाग्ला र सबैको लागि कहाँ हो र तिमीलाई मात्र पो हो त के कसो है सन्ते दाई आतु आतु आमै सारे बोले के सन्ते दाई हात होइन के मोरी मनभित्र कति पोलेको छ तिमीलाई थाहै छैन ल न गोपाल दाई रमेश दाई सन्ते दाई त बोल्नै छाड्नुभयो
सन्तु दाई के भयो? अय्या हैन ए बच्चा मार्न खोजेका हो कि बचाउन खोजेका हो? लौ न सन्तु दाई पनि कस्तो कुरा गर्नुहुन्छ? बचाउन खोजेको हो नि। मार्न खोजेको भए त पेट्रोल खन्याएर आगो लगाइदिइहाल्थ्यो नि। अनि यसरी कानको जरे रन्किने गरी कान पटार्नु पर्छ त? ल यो सन्तु दाई थाहै रहेनछ यो कान भनेको मान्छेको चाबी हो के चाबी। अब आफै विचार गर्नुहोस् त, चल्दा चल्दै गरेको गाडीको स्टार्ट बन्द भयो भने चाबी घुमाएपछि घरर स्टार्ट हुन्छ। तपाईँ एक्कासी मूर्ति जस्तै एकोरिनु थाल्नुभयो, त्यसैले मैले पनि तपाईँको चाबी मेरो मात्र तपाईँको कान फनक्कै घुमाइदिएको हो। तपाईँ पनि त्यही थोत्रो इन्जिन जस्तै घुर्र स्टार्ट हुनुभयो। के रे थोत्रो रे? अहिले गोब्रे तैँले भन्न खोजेको कुरो के हो? तँलाई के थाहा मेरो इन्जिन थोत्रो छ कि नयाँ छ? ल भइगयो, यो इन्जिनको झगडाले यही विसर्जन गरौँ। ल चौचोको पैसा लिनुहोस्, चिया पनि सबै पोखेछ, फेरि बनाएर खानु होला है। ल म अहिले जान्छु। बुरु फेरि सन्ते दाईको हात बोल्ला, हजुरहरूले ख्याल गरिदिनु होला है। Hi, Shudak. Hi. Jamila.